बिहानको 6:13 गएको छ र हामी बाङ्गे चौरमा चाहिँ गाडी कुदेछौँ. हाम्रो यात्रा चाहिँ बागलुङ बजारदेखि काँडे गएर काँडेदेखि चाहिँ मार्दी हिमाल ट्रेक सुरु हुँदैछ. यहाँदेखि हामी चाहिँ भर्खर काँडे झरियो. अब यहाँदेखि चाहिँ हाम्रो सुरु हुन्छ ट्रेकिङ. रेस्ट पोइन्टमा आइसकेको छौँ. यो चाहिँ कति 20 आधा घन्टामा आयो नि. 20 मिनटमा चाहिँ जस काँडादेखि यहाँ आइसक्यो. पानी जस परिरहेछ. हामी चाहिँ अहिले अस्ट्रेलियन बेस क्याम्पमा आइपुग्यौँ. अहिले ठिक्क 9:12 भइसक्यो. यसको नेपाली नाम चाहिँ खासमा ठुला खर्का हुन्छ, तर यहाँ चाहिँ अहिले यो नेपाली नाम चाहिँ ठुला खर्का, अङ्ग्रेजी नाम अस्ट्रेलियन बेस क्याम्प. टुगे. अब हाम्रो यो ट्रेकको चाहिँ पहिलो जुका चाहिँ देखिएको छ हातमै है. बर्खाको बेला निकाल क्या हातले निकाल्नु क्या छिटो यार प्लिज. हिजो अहिले पोथाना भन्ने ठाउँमा आएको छ होइन. यहाँ चाहिँ यो अब ट्रेकिङ गर्न चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ. त्यही भएर हामी रजिस्टर गर्दैछौँ. त्यही हो यहाँ च्याप्पिटोको जुकाले. त्यही हो हामी चाहिँ अहिले पित्तम देउराली भन्ने ठाउँमा, न्यू पित्तम देउराली गेस्ट हाउस एन्ड रेस्टुरेन्ट अन्डरमुडा 7 देउरालीमा आएको छ. यहाँको दृश्य चाहिँ एकदम रमणीय छ. हामी हल्का रेस्ट गर्नलाई रोकिएका छौँ अहिले. यहाँ चाहिँ यस्तो दुईवटा बाटो छ. कता बाटो जाने भन्ने यहाँ हेर्दै हुनुहुन्छ म्यापमा. यहाँ बोर्ड रहेछ क्या, बोर्ड फाल्दैछन् क्या. कस्तो उकालो उडाल्नु छैन अरे. अन्त हामी चाहिँ यो तल्लो त्यार्सो छोडेर उपल्लो हिँड्यो, किनकि फोन गरेर सोधेको होटललाई चाहिँ त्यार्सो अलिक चाहिँ चिप्लो छ, गाह्रो छ, उपल्लो जानुहोस्, माथि सिउँडे डाँडामा पुगिन्छ भन्नुभयो. त्यही भएर यहीबाट हिँड्दैछौँ हामी. हाम्रो गन्तव्यतर्फ लम्किँदैछ. यस ल मन्दिर छ है यहाँ कता हो. हामी चाहिँ सुइरे डाँडामा आइयो. 2:17 अस्ट्रेलियन बेस क्याम्पदेखि 2:17 चाहिँ 6 किलोमिटर हिँडेर सुइरे डाँडामा आइयो. अब यहाँ खाना खाइन्छ अनि फेरि हाम्रो यात्रा चाहिँ अगाडि फेरि बढ्छ. त्यो बरा मन्दिर चाहिँ यो ट्रेलभन्दा अलि माथि रहेछ. यो हेर मैले त बरा मन्दिरले सबैजनाको रक्षा गरून्. सानो बरा मन्दिर. डोनेट गरे. यिनै हो पुरा मन्दिर. ल यहाँ चाहिँ एउटा सानो टी हाउस छ. अब यो टी हाउस कटेपछि चाहिँ हामी पुगिन्छ फरेस्ट क्याम्पतिर. ल यहाँ यस्तो टी हाउसमा चिया खाऊँ भनेको है. सबै भाँडाकुँडा बाहिर राखिदिनु भएको छ, हामी आफै पकाएर खाने भनेर होला. फेरि बिजी हुन्छ कि बिजीको हो तपाईँको छु है. यस्तो छ हामी चाहिँ दुध खर्क भन्ने ठाउँमा आइसकियो. मुसलबारी भन्ने ठाउँमा आइसकियो. ओहो गर्मी बस्लो. हामी फरेस्ट क्याम्प पनि आइयो. ए बाटोमा जुका फाल्दा फाल्दै हैरान परेर हेर आमा. त्यो जुका त है कस्तो समय पानी परेको छ अनि जुका लगाएको छ अनि ए जुका फाल्दा फाल्दै हो क्या झ्याउ लगाएको.
यो त सानो जुको दामी छ जुको वेदर चाहिँ अझै पनि यस्तो हुसुला अझै वेदर चाहिँ राम्रोसँग खोल्न सकेको छैन ल आजको हाम्रो गन्तव्य आज हामी बस्ने ठाउँ रेस्ट क्याम्पमा आइसक्यो यो होटेलमा बसिन्छ यस्तो छ यी धुम्म छ यो वेदर खासै राम्रो छैन भोलि पर्सिसम्म खुल्दै हुन्छ हाम्रो यस खुलेन भने एक दिन एक्सटेन्ड गरिन्छ हामीले त्यही नै छ अहिले चाहिँ बिहानको समथिङ 6 बजेर कति निस्केको छ हामी चाहिँ रेस्ट क्याम्पमै बस्यौँ हिजो चाहिँ अहिले चाहिँ मर्दी हिमाल देखिएको छ पानी परेर पनि हल्का खुलेको छ मर्दी हिमाल देख्न सकिन्छ हामीले यता हेर्न सक्नुहुन्छ हजुर ल ह्याप्पी तिज अब भ्यू नखुले पनि यहाँबाट हेर्न पाइएन अब माथि हाई क्याम्प जाउँ आज हाई क्याम्प गएर बस्छ माथिबाट चाहिँ देख्न सक्छ पानी बन्द भयो भने ह्याप्पी तिज है फेरि पनि लो क्याम्पको ठाउँ चाहिँ यस्तो छ हेर्नुहोस् हामी चाहिँ बादल डाँडा आइसक्यो अब यहाँ खाना खाइन्छ भ्यू चाहिँ अब त्यति राम्रो अझै पनि खुल्न सकेको छैन पानी चाहिँ फुस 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 परिरह मार्दि ट्रेकको हाई क्याम्प आइसक्यो हामी आज चाहिँ हामी यो होटलमा बसिन्छ वेदर केही खुलेको छैन होप गरौँ कि भोलि चाहिँ खोल्छ केही छैन हामी चाहिँ रुमदेखि 4:30 बजे निस्किएको हामी चाहिँ अप्पर भन्दा लोवर यो देखिएको चाहिँ लोवर भ्यू पोइन्ट हो त्यहाँ पुग्नु नै अझ छ टन्नै छ बाटो त्यहाँ पुग्दा पुग्दै चाहिँ बल्ल खुल्यो कि माछा पुछरे एकदम बादल लागेको थियो केही देखेको थिएन अहिले चाहिँ राम्रो देखिरहेछ माछा पुछरे चाहिँ अब ऊ त्यो यहाँ बत्ती बलेको छ नि यहाँ चाहिँ हिँड्दैछन् साथीहरू अरे यहाँ पुगेपछि चाहिँ बल्ल चाहिँ हाम्रो लोवर भ्यू पोइन्ट हो अझ छ टन्नै छ हिँड्न भन्ने हामी चाहिँ लोवर भ्यू पोइन्टमा आइसक्यो यो लोवर भ्यू पोइन्टमा आउनको लागि बाटो चाहिँ अलिक ठाडो छ अलिक उकालो छ अनि हाइट गेन गर्दाखेरि थोरै गाह्रो चाहिँ हुनसक्छ र अब हामी चाहिँ गइन्छ अप्पर भ्यू पोइन्ट त्यसपछि फेरि के गइन्छ मार्दि बेस क्याम्प गइन्छ र यहाँदेखि देख्ने भ्यू चाहिँ अप्पर भ्यू पोइन्टमा पनि आइसक्यो केही लामै छ बाटो चाहिँ यहाँदेखि उयो तलकै हो हिमालदेखि तलबाट जे देखियो त्यही नै हो अन्नपूर्ण छ थियो चोली माछा पुछ्री मर्दी यो चाहिँ एबिसी रुट जस्तो लाग्यो मलाई एबिसी जाने यो बाटो चाहिँ
हामी चाहिँ एउटा टी शप मा आइसकेको छौ यहाँ देखि यस्तो त भेडागोठ मा आएका छौ अपर अपर बेस क्याम्प चाहिँ त्यो हो नि दाइ हजुर त्यो यो चाहिँ अनि यो लोअर चाहिँ यहाँ छ अपर चाहिँ अलि त्यो पहिरोले गर्दा बाटो अलि अप्ठ्यार छ कि है अप्ठ्यारै छ जानलाई गाह्रो छ अब नै नेको मान्छेले गाह्रो पर्छ हाम्रो पनि अलि सकासे पर्छ नि भाइ हो ठीक छ लोअर सम्म जाम त्यसपछि के हुन्छ आ तपाईको नि दाइ नि हजुर कछ नि संसार देखि यहाँ ऊ एभालेन्चहरू आएको त प्रत्यक्ष देख्नुहुन्छ हजुर हिम पहिरो आएको देखिन्छ उफ त्यहाँ बगिरहेको छ त्यो त त्यही त गरे होइन त्यो भयो मार्दीको भयो मार्दी चाहिँ कुन चाहिँ रहेछ खास मार्दी यो यस्तो देखियो नि हिमाल चढ्ने चाहिँ कहाँदेखि हो हिमालय यो यो धार धार गरेर यस्तो देखियो नि त्यो डाँडा अहिले कोही छन् कि छैनन् नि कहाँ हो नि त्यहाँ बहिनी ठाउँ सम्म छैन है तलदेखि एकजना चाहिँ चढ्ने भनेर आउँदै छन् आमा एकजना बुढा खान फेरि कति पोहोर एक हप्ता बसेर त चढ्न सकेन नि है यहाँ हो माथि गएर क्याम्प छ त्यो त्यो यस्तो त्यास देख्यो नि त्यो कहाँ त्यो के भन्छ त्यसलाई के झुन्डा खान कि यस्तो जस्तो हो त्यो फरफराएको फरफराएको माथि त्यही त्यहाँ कट्नुपर्छ अखरसँग त सो भेडाको ठाउँ चाहिँ हामीले खाँदैछौँ चिया रातो चिया याकको दुधको खानी भनेको यहाँ दुध रहन्छ है अब यो भेडाले पनि दुध दिन्न अरे रातै भनी खाँदैछौँ बेस क्याम्प जाने हो तर यस्तो बादल लाग्यो अलिक डेन्जर बादल लाग्यो कुहिरो लाग्यो यार त्यही पनि हामी गएर आइन्छ त्यहाँ बेस क्याम्पसम्म अब के भन्छ हाई बेस क्याम्प त गइएन अप्पर बेस क्याम्प त गइएन लोअर बेस क्याम्पसम्म चाहिँ गएर आइन्छ होइन भाइ हजुर कस्तो छ मजा छ नि चिया कि चिया चिया दामी तल तल होटेलको अन्त दामी लाग्यो यहाँ 200 रुपियाँ तिरेपछि त्यसै दामी लाउँछ एक कपको 200 रुपियाँ तिरेपछि त्यसै दामी हो क्या मर्दी हिमालको लोअर बेस क्याम्प जुन चाहिँ 4500 मिटरमा छ त्यहाँ आइसक्यो हामी तर हामी यहाँ आउने है यताको चाहिँ खासै ढाकेको छैन यो माछा पुछ्रो सब ढाकिसक्यो कि मार्दीको बेस क्याम्प लोअर बेस क्याम्प चाहिँ यो जुन चाहिँ 4500 मिटरमा छ अब माथि जाऊँ भनेको अलिकति टाढा पनि टाढा समय पनि धेरै लाग्ने आज चाहिँ हामी जसरी नि फर्किन्छ घर त्यही भएर माथि चाहिँ गइएन अर्को कुरो एकजना साथी चाहिँ बिरामीमा आएर तल बस्यो कि लो भ्यू पोइन्टमा त्यही भएर पनि हामी फर्किनुपर्छ पर्ने पिर परिया छ भन्ने यही हो कि बेस क्याम्पमा आएर यस्तो छ के भन्ने त्यो स्याहार मोमेन्ट हो कि अब के नै गर्न सकियो र है बेस क्याम्पमा आएर पनि अब क्लोज भ्यू चाहिँ हेर्न सकिएन हामीले एकदम चाहिँ स्याड मोमेन्ट भइसकेको छ तर धन्न चाहिँ तलदेखि हामी तलको भ्यू पोइन्टदेखि चाहिँ धन्न खुलेको थियो र हेर्न चाहिँ पाइयो
के भने अलिकति भ्यू पोइन्टमा आएर चाहिँ हेरे तापनि बेस क्याम्पमा आएर हेर्नुको मजै फरक हुन्थ्यो नि त, त्यो चाहिँ मिस भयो। केही छैन, अब ठिक छ, क्याम्पमा हामीले ब्रेकफास्ट गरेर अब सिदिङको लागि जाँदैछौँ। हामी चाहिँ हाई क्याम्पदेखि झरेर तर लो क्याम्पमा आइसकेको छौँ। यहाँदेखि चाहिँ दुइटा बाटो छ, यो बाटो चाहिँ काँडे झर्ने हो, त्यो अस्ट्रेलियन बेस क्याम्प हो, त्यही यो चाहिँ तल्लो चाहिँ यता लेफ्ट चाहिँ सिदिङ झर्छ, हामी चाहिँ सिदिङदेखि चाहिँ झरेर आइन्छ। सिदिङ झर्ने बाटोमा हामी तकैची भन्ने ठाउँमा आइसक्यो, यहाँ टी हाउसहरू छन्। हामी चाहिँ रन्जौ भन्ने ठाउँमा आइसक्यो, माथिबाट झर्ने सब सिँढी नै सिँढी छ, त्यही भएर अलिकति गाह्रो नै हुन्छ ओर्लिन। ल जिप चढ्ने ठाउँ आयो है। मिलान चोकमा आएर हाम्रो जिप सियरिङका साथीहरूसँग चाहिँ बिछोड भएको छ, र यति भन्दै हाम्रो भ्लग पनि इन्ड भएको छ। धन्यवाद।